नमस्कार साथीहरू, तपाईँहरूले अहिले आरजे सागर गाउँको स्वर युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। आज चाहिँ म धोत्रिया हाई स्कुलको जुन ग्राउन्ड छ, ग्राउन्डमा गइरहेको छु। त्यहाँ चाहिँ आजदेखि फुटबल टुर्नामेन्ट सुरु भइरहेको छ, अनि योपालिको जुन टुर्नामेन्ट छ, त्यो टुर्नामेन्ट चाहिँ एकदमै बृहत् रूपमा भइरहेको छ है। भन्नैपर्दा यो भ्यालीको सबैभन्दा ठुलो टुर्नामेन्ट उहाँले अर्गनाइज गर्नुभएको छ, जसको प्राइज मनी विजेतालाई, विनरलाई 1.5 लाख, अनि 1 लाख उपविजेता यानि कि लुजरलाई, यानि कि रनर अपलाई दिने उहाँले निधो गर्नुभएको छ। सो यो मेरो लागि एउटा राम्रो मौका थियो है ब्लग बनाउनको लागि, किनकि हामी सानो छँदादेखि, एकदमै सानो छँदादेखि धोत्रेमा गएर हामी फुटबल हेर्थ्यौँ है। पहिला पनि त्यस्तै स्तरीय टुर्नामेन्ट हुने गर्थ्यो त्यहाँ, अनि आजदेखि फेरि सुरु भएको छ, अनि आज भन्नुपर्दा चाहिँ सबैभन्दा ठुलो रूपमा चाहिँ त्यहाँ भइरहेको छ। सो यो कुरालाई म तपाईँहरूसँग साझा गर्न चाहेँ, सो त्यही भएर चाहिँ ब्लग बनाइरहेको छु। आशा गर्छु तपाईँले यो ब्लगलाई अन्त्यसम्म हेरिदिनुहुनेछ। ओके, हाम्रो आजको यात्रा सुरु भयो है। अहिले मलाई बाइकमा चाहिँ हेल्प गर्दै हुनुहुन्छ छेउ जसले, जस्तै अहिले बाइक राइड गर्दै हुनुहुन्छ। बाटो अप्ठ्यारो छ, अनि मैले हेलमेट पनि लगाएको छुइनँ साथीहरूलाई। म त्यही भन्छु है, यदि तपाईँहरू बाइक राइड गर्दै हुनुहुन्छ भने चाहिँ हेलमेट विशेष गरेर चाहिँ लगाउने, किनकि यसले सेफ्टी हुन्छ। केही छैन, हामी दुईजना लगाएको छैनौँ, तर जति सक्दो चाहिँ लगाइदिने चाहिँ म अनुरोध गर्छु। सो हामी अब चाहिँ गइरहेको छ धोत्रै। हामी बाइक गोलाइमा अहिले बाइक राइड गर्दैछौँ। योभन्दा अगाडि पनि तपाईँले मेरो ब्लगमा हेरिसक्नु भएको छ होला। एकदमै राम्रो ठाउँ छ हाम्रो गाउँ, आफै तारिफ गर्नु पऱ्यो। आउन सक्नुहुन्छ तपाईँहरू। बाइक गोलाइको बाटो चाहिँ रियल च्यालेन्ज हुन्छ हाम्रो लागि है, विशेष गरेर बाइक राइड गर्नको लागि चाहिँ। तर जे छ अब यस्तै छ, हामी जस्तो जस्तो भनौँ न, बाटो हुन त रिकन्स्ट्रक्सन सुरु भएको छ अहिले। सो त्यस्तो पर्खिनु पर्दैन होला सायद, अब एक दुई महिना पश्चात सायद हुन्छ होला। आम्मामाम, यहाँ त साह्रो अफ भएको है, एउटा म्याप हो क्या, लैजाउँ बजाउनु हुन्छ नि हाम्रो। एकदमै अप्ठ्यारो भन्नैपर्दा, एकदमै अप्ठ्यारो बाटो छ बाइस बोलाइको। दिपेन्द्र आउनु छ हाम्रो, गोके आउँदैछ मिस्टर गोके। सो यही हो रमाइलो कुरा भनेको है यहाँको। बाटो राम्रो छैन अहिले हुन त, तर बाटो राम्रो भइदिए चाहिँ मजा आउँछ भनेको त। बाइक राइडहरू रोज्नुको लागि एकदमै राम्रो बाटो छ, मजाको बोलाए है, के भन्नु। म यहाँ एकछिन झरेँ है, किनकि मलाई थाहा छ यो बाटो एकदमै अप्ठ्यारो छ भनेर। म यो बाटो राइड गरिबस्छु, अनि एक्लैलाई धेरै साह्रो पर्छ भने चाहिँ दुईजना अझै झन् गाह्रो पर्ने हो, सिचुएसन गाह्रो हुन्छ भनेर। त्यहाँ म चाहिँ झरेँ है, जो जो अगाडि अगाडि जानुभएको छ। सो यही हो गाउँ हो है, अलिअलि त अब एड्जस्टमेन्ट गर्नै पर्छ, बजार जतिकै सहर जतिकै सहज हुँदैन गाउँमा। त्यही हो, अब त्यस्तै कुराहरू त हो होइन, लाइफ पनि यही हो। के हुँदैछ भन्दाखेरि, हुन चाहिँ अब खुसी कुरा, बाटो बनिँदैछ यहाँ। भन्नै पर्दा यहाँ पनि कन्स्ट्रक्सनको काम हुँदै रहेछ है, अब सायद एकदमै चाँडै यो बाटो हा। यस्तो छ बाटो हेर्नुहोस् है, down here.
ए छ्याप्पै भएर के भयो हौ अहिले तपाईँ थियो पिकअप चलाउने ब्रेक ब्रेक बाटो देख्दै हुनुहुन्छ बाटो बनिँदैछ अब है चाँडै हामी राम्रो बाटोमा गुड्नु पाउँछौँ बाइकले दुःख दियो थाहा भएन के भन्छ धेरै दिनदेखि म अलिक छुट्टीमा छु त्यही भएर बाइक पनि कुदाएको छुइनँ सायद त्यही कारण पनि हुनसक्छ है गल छ यहाँ बाइकमा पनि फाइनली हामी अर्को गाउँ पुग्यो यो चाहिँ फाटक हो यदि रङ्गुलबाट आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो तपाईँ ओह्रालो आउनुपर्ने हुन्छ है एकखेर दिन्छु ओह्रालो यता चाहिँ मिलिङ जान्छ यो साइड चाहिँ लेफ्ट साइड चाहिँ अनि सिधा आउनु भने चाहिँ डिरेक्ट आउनु भने चाहिँ धोत्रे या बालासन जानु छ भने चाहिँ सिधा डिरेक्ट आउनुपर्ने हुन्छ अब अहिले चाहिँ हामी धोत्रेतर्फ गइरहेको छ किनकि जुन टुर्नामेन्ट भइरहेको छ फुटबल टुर्नामेन्ट त्यो चाहिँ धोत्रेमा भइरहेको छ पहिले चाहिँ धोत्रेको एउटा संस्था छ किराती खम्बु जुन संस्था छ संस्थाले अर्गनाइज गर्नुहुन्थ्यो फुटबल है योपालि चाहिँ हामीले सुनेको अन्य नै छ अरे क्लब है जसले चाहिँ फुटबल टुर्नामेन्ट अर्गनाइज गरिरहेको छ लेट्स सी पहिले त अब राम्रो टुर्नामेन्ट हुन्थ्यो अब योपालि झन् ठुलो रूपमा भनेको छ मैले भने अघि नै भनेपछि योपालि झन् धेरै राम्रो हुन्छ भने हामीलाई लागेको छ छेउले हेल्प गर्दै हुनुहुन्छ अहिले बाइक राइड गर्नुमा है मैले गरेको छुइनँ पछाडि पछ थाहा हुँदो रहेछ कति गाह्रो हुँदो रहेछ है बाइकमा राइड गर्नु भन्दा चाहिँ मलाई चाहिँ धेरै डर लाग्यो अझै भए पनि भइहाल्छ जाँदैछ अहिले हामी धोत्रेको शुक्रबारे है जो यो शुक्रबारे भन्छ यो ठाउँलाई त्यहाँ आइपुगेका छौँ यो माल्लोपट्टितिर बेरिक गाउँहरू भन्छ अब यो बेरिकहरू चाहिँ सायद ब्यारेकहरू भनेकै बाटो आएको हुनसक्छ विकृत भएको हुनसक्छ है थाहा छैन तर यही हो यहाँ बारी गाउँ पनि हुनसक्छ बारी भनेको चाहिँ अब जुन बारी हुन्छ नि अब जहाँ हामी खेतीबारीहरू भन्छ त्यो पनि हुनसक्छ है त्यो पनि विकृत भएको हुनसक्छ बारी पनि बिक्री बेरिकबाट विकृत भएको हुनसक्छ या ब्यारेकबाट विकृत भएको हुनसक्छ त्यो हामीलाई थाहा छैन यस्तै हुन्छ गाउँठाउँ रमाइलो हुन्छ तर यहाँतिर जहिले पनि हामी आउने गर्छौँ है पछाडि दा आउँदै हुनुहुन्छ बिचो हुँदै बाटो यहाँको पनि त्यही हो बिग्रेकै छ है धोत्रे बालासन जानु भयो भने बालासनको बाटो त्यही हो तर मिलिङको जतिको छ होइन किनकि मिलिङको चाहिँ एकदमै स्टिप पर्छ उकालो पर्छ है त्यही भएर हामीलाई चाहिँ धेरै हुन्छ नि पिर हुन्छ भनौँ न डर हुन्छ अन्त यहाँतिर पनि बाटो चाहिँ एकदमै खराब छ यो अफिस गाउँ हो यहाँ तपाईँले अफिस देख्नुहुन्छ यो चाहिँ अफिस हो कमानको अफिस हो पहिले है सो त्यही भएर यसलाई अफिस गाउँ भन्छ
आउँदैछु ओके अहिले म ग्राउन्डमा आइपुगेको छु है रमाइलो भइरहेको छ माहौल जम्न सुरु भएको छ है किनकि धोत्रिया यो जुन ग्राउन्ड छ यो ग्राउन्डको हुन्छ नि ग्राउन्डमा जहिले पनि फुटबल टुर्नामेन्ट हुन्छ एकदमै पपुलारिटी त्यसै पनि भइहाल्छ जस्तो मलाई लाग्छ किनकि मैले अघि नै भने धेरै अगाडिदेखि सानो बच्चासँग हुँदादेखि नै मैले यो ग्राउन्डमा भएको फुटबल टुर्नामेन्टलाई फलो गर्दै हुँदैछु अनि योपालि मैले म आफै पनि छक्के पऱ्यो है अचानक नै यो फुटबल टुर्नामेन्टको स्तर नै भनौँ या भनौँ न एउटा बेग्लै हावा नै चले जस्तो भएको छ सायद यो नयाँ सुरुवात नै हुनसक्छ हाम्रो क्षेत्रमा चाहिँ भनौँ हाम्रो भ्यालीमा चाहिँ यो खालको टुर्नामेन्ट भएको आज फर्स्ट टाइम हुनसक्छ अनि यो नयाँ कुराको सुरुवात भएको छ अहिले मसँग रोशन दा हुनुहुन्छ जो चाहिँ यो फुटबल टुर्नामेन्ट अर्गनाइजिङ कमिटीबाट हुनुहुन्छ है दा मैले सुने कि योपालि चाहिँ फुटबल टुर्नामेन्ट एकदमै हुन्छ नि भन्नुपर्दा एकदमै वृहत रूपमा ठुलो रूपमा भइरहेको छ ग्रान्ड लेभलमा भइरहेको छ यो चाहिँ सोच कहाँबाट आयो त विशेष गरेर है हामी त अलिकति एउटा बेस परापूर्व कुराहरूलाई पनि हामीले लिनुपर्छ र पहिला यो स्थानमा हाम्रा धेरै फुटबल प्रेमीहरू थिए र खेलाडीहरू थिए जमानामा पनि र त्यो अहिले के भएर गएको छ भन्दाखेरि यो फुटबल खेल अलिकति यहाँ धोत्रियामा दुईवटा ग्राउन्ड छ यहाँ एउटा यो हाई स्कुल ग्राउन्ड भन्छ अनि एउटा माथि आले मैदान भन्छ र यो दुईवटै ग्राउन्डमा चाहिँ तपाईँको खेलाहरू एकदम कम्ती हुन गइरहेको छ अनि हाम्रो प्लेयर्सहरू फुटबल प्रेमी जति पनि भाइहरू फुटबल खेल्छन् आफ्नो शारीरिक उयसको लागि है र उहाँहरूको पनि कमी भएको कारणले गर्दा जनमानसमा यो एउटा खबर पुगोस् कि गेम्स एन्ड स्पोर्ट्सपट्टि पनि हाम्रो युवाहरूको एउटा जुन एउटा सोच छ त्यो सोचलाई अझ बढावा मिलोस् भनेर चाहिँ हाम्रो खास इच्छा चाहिँ त्यो भएर चाहिँ हामीले यहाँ धोत्रिया युनाइटेड क्लब गठन गरिकन यो फुटबल खेल रन गर्छौँ अहिले म सेटल भइसकेको छु यहाँ पेभिलियनै भन्छ कहाँ पेभिलियनै हो ओके हामी पेभिलियनमा छ अब फुटबलको आनन्द उठाउनु छ यहाँबाट रमाइलो भइरहेको छ हो स्टारै स्टारसँग हिँड्न पाउँछु हाम्रो एक्टर प्रभास जो सिद्धार्थ जो अगुवर हुनुहुन्छ हाम्रो गाउँमा मिलिङबाट धेरै छ आज हामी एकदमै आज हुन्छ नि त प्रभास तपाईँ कुन चाहिँ टिमलाई चियर गर्ने आज म दुईवटै टिमलाई न्युट्रल किन भन्नु इन्जोय गर्नु ओके लेट्स एन्जोय द फुटबल है जसले जिते पनि तर त्यही हो हामी एक्सपेक्ट गरिरहेको छौँ योपालि चाहिँ धोत्रेबाट एकदमै भनौँ स्ट्यान्डर्डको टुर्नामेन्ट हुनेछ होइन अनि हुन्छ राम्रो राम्रो टिमले यहाँ पार्टिसिपेट पनि गरेको छ एउटा त अनि हामीले राम्रो फुटबल हेर्न पाउनेछ थ्रु आउट द सिजन ओके अहिले हामी बदम किन्दैछौँ है बदम खान्छौँ अब हामी माथिल्लोपट्टि हान भाइ किपर तल्लोपट्टि छ चरा दिन्छु भनेर अब छोडे भाइ ल ए खट न हेलकुद भाइ हो सेन्टर पठाऊ सेन्टर